हाम्रो भाइ आजदेखि ट्वाक्कै 2 महिना पुरापुरी कम्प्लिट भयो र हामीले 10 डबल मोमो अर्डर गरेको छ। सो यहाँ चाहिँ कति पैसा छ, जसले करेक्ट आन्सर दिन्छ त्यसलाई के दिउँ म प्राइज भनेर। गरम हेरेर मोमो नखानु जस्तो छ नि, कि देखाउनु कि नदेखाउनु भयो तपाईँहरूलाई, तर पनि देखाइदिनु। आम्मा माउथ वाटरिङ जाने हो मोमो त। ब्लगको सुरुवातमै म 2 गुड न्युज दिँदैछु तपाईँहरूलाई। एउटा गुड न्युज चाहिँ के हो भने हाम्रो भाइ आजदेखि ट्वाक्कै 2 महिना पुरापुरी कम्प्लिट भयो र हामीले 10 डबल मोमो अर्डर गरेको छ। आज कति गरेको छ अरे भाइ है? 10 डबल। यस, हाम्रो 10 डबल मोमो आउँदैछ। सो एभ्री वान इज एक्साइटेड। सुपसँग आउँदैछ, आज घरमा नपकाएको बाहिरबाट मगाएको हो। नानीको फोटो सुट हुन्छ पहिला अलिकति नकल पार्दैछ। अब यहाँ त गरम पनि पुरा छ, अहिले हामी किताबमा छौँ तपाईँलाई यादै छ होइन, अहिले हामी किताबमा छौँ, किताबमा गरम बेसी भएकोले गर्दा चाहिँ अलिकति मोमो पकाउने लायकको यहाँ मौसम छैन होइन। सो 10 डबल मोमो आउँदैछ, कति अरे? यस, कस्तो लाग्छ अरे? ले ल तिमी अहिले मलाई कन्भिन्स नगर्ने, मलाई तपाईँले राम्ररी निकाल्नु भएन भनेर। तिमी पनि जाऊ रेडी भयो होइन, आज हाम्रो भाइको फोटो सुट हुन्छ, आज फर द फर्स्ट टाइम बाउले रेडी गरिदिन्छ होइन भाइ। अझै म चाहिँ यसलाई चाहिँ 10 महिनाको पुगेपछि ड्रेस अप मैले सोचिरहेको छु यसको लागि। टक्कसँग एउटा खुकुरी गम्बुट होइन, मलाई याद छ त्यो दबाई पनि खुवाउनुपर्छ नि यसलाई नि। खान्छ दबाई खान्छौ अरे तिमी? भिटामिन D3 खाँदैछौ होला नि नानी? ल ल कान्छालाई घुमाऊ। आजदेखि चाहिँ हाम्रो छोरा पनि टक्कै 2 महिनाको पुगेछ नि, पुरापुरी 2 महिना पुग्यो। सो यस्तो बनाउने अरे आज टुर चाहिँ। आमामा निकै छ त पैसा त यहाँनिर। लु अब यसो गरौँ त, एउटा गेम पनि खेलिदिइहालौँ तपाईँहरूसँग होइन। सो यहाँ चाहिँ कति पैसा छ, जसले करेक्ट आन्सर दिन्छ त्यसलाई के दिउँ म प्राइज। कहाँ 150 त हुँदैन नि, बिबिसको हो नि त। 150 त बेसी या कम्ती हुन्छ, 150 त हुनै सक्दैन होइन। एनी वे, कसले राइट आन्सर दिन्छ त्यसलाई चाहिँ हामीले गिफ्ट दिन्छौँ। कति छ लु भन्छ? 150 हुन्छ हुन्छ, ठिकै छ। तँ आन्सर नभन ल, यहाँ हाम्रो भिडियो हेर्नेहरूले आन्सर भन्नुहुन्छ होइन। जसले राइट आन्सर दिन्छ हामी पक्कै एउटा गिफ्ट दिन्छौँ, म विनर अनाउन्सै गर्छु। नभन तर सुदीप नभन ल, फोनबाट खिच्दै नि फोटो है। आमा मलाई चिनी हालिदिनु भएको मोहीमा हालिदिनुहोस्, हालिदिनुहोस्। मरिच छ भने मरिच पनि हालिदिनु, क्या मिठो हुन्छ। आमा दामी हुन्छ नि। हो माई गड, डु आमा टेक दिस फोन है, कसो देखेछ आमा यिनी? मेरो कान्छोलाई, मेरो कान्छोलाई नबुझे के दुःख गराउँदैछन्, तर पछि यही भिडियो हेरेर यु विल बी ह्याप्पी। माथिबाट खिच्नुपर्छ होला, अलिक क्यामरा सफा गर्नुपर्छ होला पहिला त। यो निकाल्नुहोस् ल, यो कुन चाहिँ? म त किन निकाल्दिनँ, म त फुट निकाल्दिनँ नि, म त भिडियो ब्लग मात्रै बनाएको हो। अलिकति एडिट त गर्नै पर्छ। नक्खाले सानो नक्खाले, मेरो नक्खालेलाई देखिरहेको छ है। हम्बो हेर्न कस्तो हेर्छ देखिरहेको छ। उमा मेरो मोही बनिँदैछ कि, चिनी हालेको खाएर आउँछु ल। एकछिन हो, मोही पनि त इम्पोर्टेन्ट हो, म यतै खानु पऱ्यो आमा यो मलाई नि। आमा होइन, लाग्यो लाग्यो लाग्यो, हुन्छ हुन्छ, म यतै खाइदिन्छु। दामी भएछ नि, फ्रिजमा हालिदिनुहोस् न, मलाई त्यस्तो पुरा मिठो लाग्छ। उमा पनि खान्छ नि, मलाई मिठो लाग्छ मै त। उमा है लस्सी, के गरेको दल चाहिँ त्यो है? आज हाम्रो 10 डबल मोमोको अर्डर पनि दिएको छ, सो तपाईँहरू लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। खिच, तपाईँ खिच्दै दिनुहोस्।
मुन्डाचे फुट्दा मैले साँच्चै नि अस्ति एउटा स्ट्याटस हालिरहेको थिएँ नि हो बाउलाई ह्यान्डसम देखेँ कि छोरालाई भनेर तपाईँहरू सबैजनाले चाहिँ छोरालाई ह्यान्डसम देखेर कमेन्ट गर्नुभएछ चारजनाले मात्रै बोथ भन्नुभएछ मलाई त जिरो भोटै भन्दा पनि हुन्छ एक दुईजनाले मात्रै हाल्नुभएछ छोरै ह्यान्डसम अरे अब ठिकै छ नि त हाम्रो कान्छेको फोटो सुट हुँदैछ हाम्रो बेबी त खुसी हुँदै फोटो सुट गर्दैछ कति ज्ञानी छ सानोलाई निन्द्रा पनि त लागेको छनु मुनु छनु मुनु आमा ल फ्यान पनि बेसी भयो यसलाई म लो हेलो बेबिस हाम्रो आमा चाहिँ साह्रो क्रिएटिभ छन् यस्तै छ एकैछिन ल नक्कली बेबी नक्कली बेबी अरू कति चाहिँ यस्तो डरलाग्दो क्रिएटिभ पाराले खिच्नु भएको हुन्छ कि त्यो सबैजना प्राउड प्यारेन्टहरूलाई पनि मेरो तर्फबाट एकदम कङ्ग्रेचुलेसन्स क्या जसले एकदमै क्रिएटिभ पाराले फोटो खिचिरहनु भएको छ नानीको दा यहाँनिर त्यस्तो डरलाग्दो गरम छ अहिले आमा कुकुरहरू भात खाएर भात खाएन आमा यिनीहरूले गरमले होला है नानीले गर्दा भित्र पस्न दिनु हुँदैन यिनीहरूलाई ओके माछा पालेको छ तिमीहरूकोमा कत्रो कत्रो छ माछा कुवा नै बनाएको छ कत्रो मान्छे स्विमिङ गर्दा हुन्छ न त म त स्विमिङ गर्न आउँछु भयो भयो मा अघि मैले भ्युवर्सहरूलाई सोधिरहेको छु नि त कति छ टोटल भनेर कि मलाई पनि थाहा छैन कति गरिहाल्छु अब उमा यति यहाँनिर खुद्रा चाहिँ कति रहेछ भने नि योभन्दा चाहिँ बेसी छ तर यो दुइटा भन्दा चाहिँ कम्ती छ कति होला गेस गर्नु पऱ्यो के खाने भन म ल्याइदिन्छु तिमीलाई आमा हे पैसा हिजो पैसाको पत्ता निकालेको मैले खानेको कि आमामा के थियो यत्रो पैसा कहाँबाट आयो म त यो थका पऱ्यो कि सिरामेटको प्रोडक्ट चाहिँ फस्काइमा छैन रहेछ नि त ला उमा मैले भेटेँ नि हाम्रो मम्मी नि भाइ चिनेको मान्छे सबैसँग बोल्नुहुन्छ ल गाइस अब तपाईँहरू थाहा भइहाल्यो होइन मम रेडी भयो अरे ल भाइ 10 तिमीले बेसी हुन्छ भनेको छ है उरिआएर एक भाइ 3 त यसरी हाल्नु होइन पर्दैन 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 त्यहाँ माथि बसेर पर्दैन म बिल्लेर 1.5 किलो कम्ती होला उमा सुन त के ल्याउनु कोक पनि ल्याउनु सोडा ल्याऊ है साथी है सोडा किताबमा छैन किताबमा छैन विजय सरको चाहिँ बन्द थियो कि त्यहाँ छ भने चाहिँ सिटी होइन नि त यो है त्यही भएर लु त मलाई डोङ्गा निकाल्दै त म गएको नैतिक तिमीलाई पनि म मोमो ल्याइदिन्छु अहिले म जाँदैछु बाई बाई मोमो खुवाइ भएकै छैन अलिक भात खुवाइ हुँदैन नि साँच्ची डाइरेक्ट मोमो खुवाइ हुन्छ जस्तो लाग्दैछ मलाई ल तिमी जाने दुइटा मार्छ त्यो दुइटा मार्छ सुत्त नि उमा एउटा केमा ल्याउनु केमा ल्याउँछु भन्दा
टपरको बट्टा थियो नि चक्कर लाग्थ्यो नि त्यो झुम्मा बोक्छु क्या त्यही बट्टा दुईवटा छुप्याउनु कुदाउन काट्नु अब हामी गएको ल अम्मा बेस्ट अफ लक भन न थ्याङ्क्स थ्याङ्क्स चाउमिन के गर्नु भयो ल्याउँ है बेसी हुन्छ होला तिमीलाई भोक छैन कि अन्त म मगाएँ साथी मगाएँ भने त भएन नि आम्माम गरम त के डराउँदो है यहाँ त है ओए त्यो ग्लास फुट्छ है अरू घरतिरको सोडा पायो भने सोडा चाहिँ ल्याउनु भन्ने छ गरम त मारे त एसिमलाई गरेर अन गर त आमा भाइ अटो दिँदैन अटो मरे मरे ला पछाडि त तेलको ट्याङ्की राम्रो लागेको छ होला नि भरि छ नि त पर्फ्युम गर्छ गरम त के भन्नु गरम हेर त मोमो नखानु जस्तो छ नि अलिकति हावा लाग्दो रहेछ है अलिकति हावा लाग्यो शीतल त अस्ति मै आएको थिएँ नि मोमो खानु ओ माय गॉड अब घरतिर चाहिँ मोमोको पार्टी गर्छु नि यो बट्टाहरूमा प्रेसरको त बिर्कै लाग्दैन जातिएपछि अँ पुरुक पुरुको त आफै खोलिँदैछ यसलाई एकपल्ट अलग्गै पसिदियो भाइ माथि गएछ नि ठिकै छ खै हाम्रो दिनेश भाइ दुई महिना पुगे खुसियाली अब मोमो चाहिँ हामी खान आँटेको अब भाइ यसो तँलाई चाहिँ एउटा मोमो चाख्न पनि दिँदैन फेरि अब हाम्रो पार्टीमा आँट्यो त है ला मसँग अब यहाँ मोमो त के देखाउनु कि नदेखाउनु भयो तपाईँहरूलाई तर पनि देखाइदिनु आम्मा माउथ वाटरिङ छ नि हो मोमो त जीवनी यहीँ छ चाख्ने मान्छे चाहिँ ठिकै मलाई नै भन्दैछ जिम्मेवारी काम पाएको सुन्नु भएको छ होइन अचार दामी छ नि भाइ त हेर्दा ठिकै छ भाइ अचार नहुने हेर्दाखेरि पनि चाख्छु ल ठिकै छ पिरो ल तिमीलाई म दिन्छु क्या म खान्छु नि ल भने चाहिँ उयसमा पो हालेको छैन रहेछ क्या सुपमा हजुर सुपमा हालेको छैन नि त केटीले उमाला पाएर दिइहाल्नु पऱ्यो म कि मटर पनि ल्याएको थिएँ मटर पनि यो चाहिँ हाम्रो भाइ आज दुई महिना पुगेको खुसियालीमा किनेर ल्याएर मोमो पार्टी गरेको त दिनुहोस् लैजातिर लु एउटा सुप पनि तानालु त्यहाँबाट मटर के मान्छ चाहिँ त्यो मटर हुन्छ हुन्छ अँ हुन्छ आमा खानुहोस् त यो दियो तपाईँको ल नानी अलिक अलिक हाल्नु हुन्छ म मोक्छु म लास्टमा खान्छु नि त नभए तिमी खाऊ न कर गरेर मात्रै उमाले कर गरेर मात्रै कोन बारे का हाल्नु हो ल ल आमालाई आमालाई कस्तो आमालाई खानु नि अन्त आमा तपाईँ खानु न हामी के भइहाल्छ नि त्यही त म त खानु पो होला खाइदिनु आँटेको म आफै हाल्छु भाइ तिमी हालेर खाऊ
उम हामीलाई सुप चाहिँ यसमा लान्छौ सुप हामीलाई ल के थ्याङ्क्स तिमी यस्तो खाऊ छ नि यो खाऊ तिमी विशेष कन्ने केटाहरूको लागि प्रिपेयर भएर मात्रै कस्तो रहेछ है छुट्टी कस्तो रहेछ म कान्छालाई यादै गरेर समाधानमा भरे मिठो भएछ गाइस है मामा चाहिँ नानीले गर्दा अलिकति गडबड गरिहाल्छ हाम्रो कि अन्त ऊ माथि चम्चीले खाँदै छिन् म चाहिँ सबै यो तर सुप खाने जग्गा चाहिँ होइन तर है के हो आमा त्यो मटर नि कति धेरै मटर खाएको घर लु भाइहरू सबै थपिदिनु न म पुरा भाइ भाइ अलिक खाऊ न यो बटाको सुप चाहिँ कसको रहेछ हौ तलै लिएर बसेछ त को होइन पुरा साह्रो पऱ्यो बत्ती आएछ त नि त्यही त भनेको त बरु गाडी धुन्छु ल किन कस्तो गरम भएर पागल जस्तो भइसक्यो अमना यसलाई लङ्गुट लगाइदिनु नि यसलाई त कहीँ चाहिँ पुगिन्दु आमा नै पुगिन्दु तर यो माथि भन्दा कति उयो कचाङ गर्दैछ यसले याद पनि गर्नु चुक्त पुरा सुत्छ उसलाई खाएको छैन नि मतलब उयो भएको त्यसलाई के भन्छ सन्तोक भएको मजाले के गर्नु गाडी नजाउनु अहिले बेले त साँच्ची हो भाइ फेरि भन्दैन आमा भन्दैन है हजुर आमा भनिदिएन छोरा त ढिलो बोल्थेन अरे नि तर हाम्रो भाइ नि किताबमा साह्रो खुसी भइरहेछ उसलाई मोचा लाउनु परेको छैन टोपी लाउनु परेको छैन हो उसको फेभरेट बडी बिल्डर बुढी छ नि पुरा डर हुँदैन कान्छा खुसी भयो कान्छालाई ह्याप्पी टु मन्थ बर्थडे टाउको उठाउनु सक्छु भनेको नि अब उसले आमा होइन कान्छालाई पप्पी गरे पप्पी गरे पप्पी गरे पप्पी गरे कान्छालाई पप्पी मलाई पप्पी नगर्नु बिमार सर्छ भने कहाँ सर्छ हो बिमार चाहिँ हौ हुँदैन पप्पी गर्नु बिमार होइन जम्प सर्छ छैन जम्प चाहिँ छैन भाइ बाघमा जम्प सर्छ भनेर बाघमा जम्प चाहिँ छैन भाइ हो बाबु नि बिगार गरेको भनौँ म चट्नी बेसी खाएर बुढी पोल्दैछ नि मोमोमा चट्नी नजाँदा के फरक हुन्छ हो त्यही आमा बुढी पुटुक्कै अगाए मेरो त हजुर मलाई मजा लाग्छ मही खाएर मजा जस्तो मही छ भने जुसहरू मन पर्दैन मही छ भने मही खान्छु म तिमी सुधार मकै लगाइदिन्छु नभए होइन भए तिमी सुत न त मकै लगाइन्छु त अन्त उठ्दाखेरि यो उयो नडङ्गा लाग्छ है ल याद गर्नु है ल